मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। वैज्ञानिकहरूले मंगलबार प्राकृतिक मानव जस्तो देखिने सही भाषा बोल्ने तथा त्यसलाई मिल्दो मनोविनोद क्षमता भएकी यन्त्र मानव वा एन्ड्रोइड समाचार वाचिका सार्वजनिक गरेको छ र उनी यस प्रकारको विश्वकै पहिलो समाचार वाचिका भएको दावी गरेका छन्। यी समाचार वाचिकाको नाम कोदोमोरोइड रहेको छ। यस शब्दले कोदोमो बाल र एन्ड्रोइड भन्ने शब्दको समास भन्ने बुझाउँछ। यी समाचार वाचिकाले टोकियोमा एक भूकम्प र एफबीआईले गरेको छापा मार्ने कार्यका विषयमा समाचार पढेकी थिइन्। कार्यक्रममा उनले आफ्ना सर्जक प्राध्यापक हिरोशी इसिगुलाई तपाईँ त एउटा रोबोट जस्तै देखिन भयो त भनी हाँसो समेत गरिन्। कार्यक्रममा कोदोमोरोइडले अर्को एक रोबोटले जिस्काउन पुगेको थियो र उसले उनको परिचय पनि सोधेको थियो। ओटोनोराइड म अलिकति डराए, उनले उक्त रोबोटलाई भनिन्, ओटोनो उक्त अर्थ वयस्क भन्ने लाग्छ। यी दुवै एन्ड्रोइडले टोकियो स्थित नेसनल म्युजियम अफ इमेजिङ साइन्स एन्ड इनोभेसनका लागि सिरोहीको मानवको यन्त्रसँग अन्तर्क्रिया सम्बन्धी अध्ययनका लागि तथ्याङ्क सङ्कलन गर्न आगन्तुकसँग अन्तर्क्रिया गर्नेछन्।